हजुर नमस्कार म राजेन्द्र भुषाल र नेपालको लकडाउन र एकान्तवास पर्वत जिल्लाको फलेवास नगरपालिका वडा नम्बर छ भुषालचर भन्ने ठाउँ यो आफ्नै खेतबारीबाट म तपाईँ समक्ष उपस्थित भएको छु र आज कविता भन्ने क्रममा मेरो कविताको शीर्षक छ गाउँ फर्क नेपाली यदि राम्रो थियो समय साक्षेप थियो भने यसलाई सेयर गरी समस्त विदेशमा रहेका नेपालीहरूलाई यो सन्देश सुनाइदिनु होला भन्दै मेरो आजको प्रस्तुति हेर्नुहोस् आज विश्वमा नै ठुला देश धनी हेर्नुहोस् आज विश्वमा नै ठुला देश धनी बर्गर स्यान्डविच खाने गर्थे मिठो भनी भनी बर्गर स्यान्डविच खाने गर्थे मिठो भनी भनी बर्गर खाने अमेरिका काँचो मासु चाइना बर्गर खाने अमेरिका काँचो मासु चाइना त्यहीँबाट कोरोना आयो थाहा छ कि छैन त्यहीँबाट कोरोना आयो थाहा छ कि छैन गलत खानपान गर्नाले नै कोरोना भो पैदा गलत खानपान गर्नाले नै कोरोना भो पैदा स्वच्छ खाना खाने हामी गाउँमै रहेछ फाइदा स्वच्छ खाना खाने हामी गाउँमै रहेछ फाइदा कति स्वच्छ कति मिठो गाउँको हावा पानी कति स्वच्छ कति मिठो गाउँको हावा पानी त्यसैले त गाउँले हामी रहेछौँ भाग्यमानी त्यसैले त गाउँले हामी रहेछौँ भाग्यमानी दूध दही मही पनि खाने गर्छौ टन्न दूध दही मही पनि खाने गर्छौ टन्न हामीहरू भाग्यमानी गाउँमै जन्मे धन्न हामीहरू भाग्यमानी गाउँमै जन्मेयौ धन्न कोरोनाको महामारी गाउँमा छैन कोरोनाको महामारी गाउँमा छैन प्लास्टिकको चामल किनी खानु पर्या छैन प्लास्टिकको चामल किनी खानु पर्या छैन पिज्जा के हो स्यान्डविच के हो खान्न जानी जानी पिजा के हो स्यान्डविच के हो खान्न जानी जानी गाउँमा बसी राम्रै खान्छौ हामी भाग्यमानी गाउँमा बसी राम्रै खान्छौ हामी भाग्यमानी गाउँकै दाउरा प्रयोग गर्छौँ पकाउँदैनौ ग्यासमा गाउँकै दाउरा प्रयोग गर्छौ पकाउँदैनौ ग्यासमा आत्मनिर्भर बन्न पर्छ सिकाउनु छ देशमा आत्मनिर्भर बन्नलाई सिकाउनु छ देशमा आफ्नै गाउँमा पैदा हुने खान्छु आठो पिठो आफ्नै गाउँमा पैदा हुने खान्छौँ आटो पिठो केएफसिर पिजा भन्दा त्यही लाग्छ मिठो केएफसिर पिजा भन्दा त्यही लाग्छ मिठो भारतबाट आउने सब्जी बिस्तारि छ धेरै भारतबाट आउने सब्जी बिस्तारि छ धेरै अर्ग्यानिक ताजा सब्जी गाउँमा मिल्छ मेरै अर्ग्यानिक र ताजा सब्जी गाउँमा मिल्छ मेरै चार पाँच महिना कुरेपछि तयार हुन्छ अन्न चार पाँच महिना कुरेपछि तयार हुन्छ अन्न भारतको मुख ताक्न परेको छैन धन्न भारतको मुख ताक्न पर्या छैन धन्न सबै कुरा पैदा हुन्छ गाउँमा मल बिउ सबै कुरा पैदा हुन्छ गाउँमा मल बिउ मिलावट तेल चाहिँदैन खान्छौँ ताजा घिउ मिलावट तेल चाहिँदैन खान्छौँ ताजा घिउ साबुन पानीले हात धुन्छौँ हेर्नुहोस् हाम्रो ठाउँमा साबुन पानीले हात धुन्छौँ हेर्नुहोस् हाम्रो ठाउँमा सेनिटाइजर मास्क के हो थाहै छैन गाउँमा सेनेटाइजर मास्क के हो थाहै छैन गाउँमा टनाटन भकारी त भरिएको छ पहिल्यै टनाटन भकारी चाहिँ भरिएको छ पहिल्यै भोकमारीले मर्ने छैन गाउँको जनता कहिल्यै भोकमारीले मर्ने छैन गाउँको जनता कहिल्यै बिहानीमा डाफे मुनाल नाच नाच्छ हेर्नुहोस् वनमा बिहानीमा डाफे मुनाल नाच्छ हेर्नुहोस् वनमा अल्पत्र छन् युवा विदेश दुःख लाग्छ मनमा अल्पत्र छन् युवा विदेश दुःख लाग्छ मनमा हालत हेर अमेरिका देख युरोप पनि हालत हेर अमेरिका देख युरोप पनि त्यहाँ भन्दा धेरै राम्रो आफ्नै गाउँ छ नि त्यहाँ भन्दा धेरै राम्रो आफ्नै गाउँ छ नि कोरोनाले त्रसित भए अमेरिकाका गोरा कोरोनाले त्रसित भए अमेरिकाका गोरा आऊ फिर्ता गाउँ बनाऊ नेपालीका छोरा आऊ फिर्ता गाउँ बनाऊ नेपालीका छोरा किन जाने विदेशतिर गाउँ रित्तै पारी किन जाने विदेशतिर गाउँ रित्तै पारी बोके धारले खाइसक्यो तिम्रो खेतबारी धारले खाइसक्यो तिम्रो खेतबारी छानामाथि उम्रेको छ हेर तिते पाती छानामाथि उम्रेको छ हेर तिते पाती बा आमा एक्लै बस्छन् छैन कोही साथी बाबा आमा एक्लै बस्छन् छैन कोही साथी भोक मारी लाग्न सक्ला विदेशको ठाउँमा भोक मारी लाग्न सक्ला विदेशको ठाउँमा फर्किआ रमाउनलाई आफू जन्म ठाउँमा फर्किआ रमाउनलाई आफू जन्म ठाउँमा यही जन्मेऊ हीहरू यहीँ मर्ने मन छ यहीँ जन्म्यौ हामीहरू यहीँ मर्ने मन छ बाटो बनाऊ पुल बनाऊ गाउँ स्वर्ग बन्छ बाटो बनाऊ पुल बनाऊ गाउँ स्वर्ग बन्छ हस्त नमस्ते यदि राम्रो थियो भने यसलाई सेयर गरिदिनु होला र विदेशमा रहेका तमाम नेपालीहरूलाई एउटा गाउँ फर्क अभियान एउटा गाउँमै बसौँ गाउँमै रमाऊ भन्ने मेसेज पुऱ्याइदिनु होला भन्दै धन्यवाद खुशी लागो